अब Redmi Note 15 5G को चाहिँ दुईटा भेरिएन्ट लन्च भएको छ नेपालमा। बेस भेरिएन्ट चाहिँ यसको 8GB 256GB भेरिएन्ट छ जसको प्राइस चाहिँ 39,999 बाट सुरु हुन्छ। त्यसैगरी अर्को चाहिँ 12GB RAM 512GB वाला भेरिएन्ट छ जसको प्राइस चाहिँ 46,999 47,000 सम्म यो फोनको प्राइस चाहिँ पुग्न गएको छ। सो तपाईले चाहिँ यहाँ बेस भेरिएन्ट र अनि हायर भेरिएन्टको मात्र डिफरेन्स हेर्नुभयो भने प्राइसमा 7,000 को डिफरेन्स छ। सो अब हामीले चाहिँ Redmi Note 15 4G को बारेमा पनि कुरा गरिसकेका छौं। यो फोनमा चाहिँ त्यो फोनबाट झन्डै 10,000 को डिफरेन्स छ। सो त्यति तपाईले तिर्नु पर्छ त, यो फोन बाइ गर्नु पर्छ त, त्यसको विषयमा चाहिँ म तपाईलाई भन्न चाहदैछु। सुरुमा त Redmi Note 15 5G को अनबक्सिङ को बारेमा कुरा गरौँ हैन। तपाईले यस्तो खालको बक्स लिन सक्नुहुन्छ। बक्सलाई ओपन गर्ने बित्तिकै भित्रपट्टि अर्को सानो बक्स हुन्छ, त्यसलाई ओपन गर्नुभयो भने चाहिँ सिम इजेक्टर टुल पाउन सक्नुहुन्छ, प्रोटेक्टिभ केस, केही पेपरवर्कहरु, अनि तपाईले यसमा चाहिँ 45 वाट को चार्जर पाउन सक्नुहुन्छ र USB टाइप A to C को केबल पाउन सक्नुहुन्छ। ओके, यो हो Redmi Note 15 5G अनि यो हो Redmi Note 15 4G। जो किन भयो नि हैन, यो चाहिँ Redmi Note 15 5G हो, यो चाहिँ Redmi Note 15 4G हो। सो झुलुक्कै हेर्दाखेरि चाहिँ मैले तपाईलाई झुकाइदिन पनि मिल्छ। दुईटै फोन चाहिँ उस्तै देखिन्छ नि। लक्कीली मसँग दुईटै फोनको कलर चाहिँ सेम छ। यो दुईटा फोनलाई चाहिँ सेपरेट गर्ने भनेको चाहिँ 5G मा चाहिँ यतापट्टि 5G लेखेको छ, यसमा चाहिँ छैन। अर्को भनेको चाहिँ प्राइमरी माइक्रोफोनको जुन प्लेसमेन्ट छ त्यो चाहिँ टाइप सी पोर्टको चाहिँ राइट साइड परि छ Redmi Note 15 5G मा, तपाईको 4G मा चाहिँ लेफ्ट साइडमा छ। अनि त्यसपछि अर्को भनेको चाहिँ क्यामेरा मोड्युलमा चाहिँ हल्का तपाईहरुले चाहिँ माउन्टेड देख्न सक्नुहुन्छ Redmi Note 15 5G मा, अलिकति उठेको जस्तो देखिन्छ माउन्ट गरेर, हैन भने Redmi Note 15 4G मा चाहिँ फ्ल्याट। त्यो कुरालाई छोडेर बाकी इन ह्यान्ड फिल देखि लिएर यो दुईटै फोनको फर्म फ्याक्टरहरु पनि सबै एउटै छ। अनि तपाईले 5520 mAh को ब्याट्री चाहिँ Redmi Note 15 5G मा पाउन सक्नुहुन्छ। त्यसले गर्दा चाहिँ हल्का स्लाइटली यसलाई लाइट वेट बनाउँछ। 178 ग्राम को मात्र वेट छ। बाकी यदि तपाईलाई चाहिँ यो दुईटा फोनको अरु पनि कम्प्यारिजन चाहिन्छ Redmi Note 15 4G भर्सेस Redmi Note 15 5G चाहिन्छ भन्देखि चाहिँ मलाई कमेन्ट सेक्सनमा भन्नु होला। म तपाईलाई कम्प्यारिजन गरेर पनि देखाउने छु। क्यामेरा स्याम्पल अनि त्यसैगरी गेमिङ परफर्मेन्स कस्तो हुन्छ त्यो सबै, ब्याट्री परफर्मेन्स कस्तो हुन्छ त्यो सबै टेस्ट गरेर चाहिँ म तपाईलाई यो दुईटाको कम्प्यारिजन पनि लिएर आउने छु। यो पालिको Redmi Note 15 4G को जस्तै 5G पनि एकदमै कर्भ डिस्प्लेको साथमा आउँछ। अगाडि पछाडी दुईटै कर्भ छ र एकदमै स्लिम छ यो फोन। इन ह्यान्ड फिल मलाई एकदमै राम्रो लागेको छ। इभन मलाई चाहिँ Redmi Note 15 Pro को भन्दा पनि यसको इन ह्यान्ड फिल चाहिँ एकदमै राम्रो लागेको छ। अब हामी यो फोनको चाहिँ प्रोसेसरतिर आम, तपाईले Qualcomm Snapdragon 6 Gen 3 को प्रोसेसर पाउन सक्नुहुन्छ। यो फोनमा 4 नैनोमिटर को प्रोसेसर हो, LPDDR4X को RAM हो, UFS 2.2 को स्टोरेज हो। यो फोनको चाहिँ इनिशियली परफर्मेन्स को बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ अराउन्ड 7 लाख को स्कोर चाहिँ यसले एन्ड्रोइड बेन्चमार्कमा देखाउँछ भने PUBG मा चाहिँ तपाईले स्मुथमा एक्सट्रिममा खेल्न सक्नुहुन्छ 60 FPS मा, जुन चाहिँ Redmi Note 15 4G मा पनि हामीले सजिलै खेल्न सक्छौं। दुईटाको परफर्मेन्स एकदमै सिमिलर लागेको छ मलाई। इभन अप्टिमाइजेसन हेर्दाखेरि चाहिँ Redmi Note 15 4G को स्लाइटली बेटर देखेको छु मैले, तर तपाईलाई त्यस्तो डिफरेन्स चाहिँ फिल हुँदैन यदि यो दुईटा फोनलाई साइड बाइ साइड खेल्यो भने मात्र फेल हुने हो। बाकी तपाईले यो फोनमा चाहिँ आफ्नो रेगुलर टास्कहरु गर्नको लागि, सोशल मिडियाहरु युज गर्नको लागि त केही पनि प्रब्लम छैन। यो फोनले आरामले ह्यान्डल गर्न सक्छ। तर 40,000 को हिसाबको परफर्मेन्स छ भनेर मलाई सोध्नुहुन्छ भन्दाखेरि चाहिँ यो प्राइस सेगमेन्टमा यो भन्दा बेटर परफर्मेन्स नआउने हैन, आउँछ। यही प्राइसको अराउन्डमा अथवा अन्डर 40,000 मा चाहिँ Infinix को GT30 पनि आउँछ, त्यसैगरी CMF को फोन 2 Pro पनि आउँछ। तिनीहरुमा तपाईले अझै स्लाइटली बेटर परफर्मेन्स पाउन सक्नुहुन्छ। स्लाइटली हैन, नोटिसेबली नै बेटर परफर्मेन्स तिनीहरु फोनमा पाउन सक्नुहुन्छ। यदि तपाईहरु गेमिङमा फोकस हुनुहुन्छ, गेमिङ फोन चाहेको छ यो प्राइस सेगमेन्टमा भन्दाखेरि चाहिँ तिनीहरु फोन तपाईलाई बेटर परफर्मेन्स निकालेर दिन्छ। अब यो फोनको डिस्प्लेको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ डिस्प्ले Redmi Note 15 4G सँग एकदमै सिमिलर छ। 6.77 इन्च को चाहिँ यसमा AMOLED डिस्प्ले आउँछ। 120 हर्ट्ज को रिफ्रेश रेट छ, 3200 निट्स को पिक ब्राइटनेस छ। सो तपाईले चाहिँ यसलाई आउटडोर युज गर्दाखेरि पनि एकदमै ब्राइट छ, डिस्प्ले सबै मजाले भिजिबल छ हैन। एउटै कुरा भनेको चाहिँ यसको अटो ब्राइटनेसलाई अन गर्नुपर्छ र सनलाइट मोडलाई चाहिँ अन गर्नुभयो भने अनि यो डिस्प्ले चाहिँ ब्राइट हुँदो रहेछ। अनि त्यसपछि तपाईले मजाले भिजिबल छ डिस्प्ले। बाकी इन्डोरमा तपाईले कन्टेन्ट हेर्न चाहनुहुन्छ अथवा मुभी हेर्न चाहनुहुन्छ, मजाले तपाईले भ्युइङ एक्सपिरियन्स देखि लिएर सबै कुराहरु राम्रो पाउन सक्नुहुन्छ। कर्भ डिस्प्ले भएको कारणले चाहिँ यसमा मल्टिमिडिया कन्जम्पसनको जुन एक्सपिरियन्स छ त्यो चाहिँ एकदम राम्रो छ। अनि यहाँनिर अर्को के पनि म भन्न चाहन्छु भने Redmi Note 15 5G को स्पिकरको क्वालिटी पनि मलाई यो प्राइसमा मैले CMF फोन 2 Pro पनि युज गरिरहेको छु, तिनीहरुको भन्दा चाहिँ नोटिसेबली एकदमै राम्रो बेटर मैले पाइरहेको छु। यसको चाहिँ अब स्पिकरमा चाहिँ 400% सम्मको तपाईले भोल्युम बुस्टको पनि अप्सन पाउन सक्नुहुन्छ। त्यो भन्दैमा 4 गुणाले त्यसको लाउडनेस बढ्ने होइन, ठिकै हालको हो, तर स्पिकरको ओभरअल क्वालिटी चाहिँ राम्रो लाग्यो मलाई, त्यस्तो नराम्रो छैन। अब यो फोनको चाहिँ क्यामेराको बारेमा कुरा गर्नु पर्दाखेरि 108 मेगापिक्सलको चाहिँ यसमा प्राइमरी सेन्सर आउँछ र 8 मेगापिक्सलको चाहिँ अल्ट्रा वाइड एंगल लेन्स आउँछ। Redmi Note 15 4G मा चाहिँ अल्ट्रा वाइड थिएन,
यसमा चाहिँ तपाईले अल्ट्रा वाइड एंगल लेन्स पाउन सक्नुहुन्छ। त्यसैगरी फ्रन्ट क्यामेरा चाहिँ 20 मेगापिक्सलको आउँछ यसमा र तपाईले भिडियो चाहिँ यसमा 4K 30 fps सम्म ब्याक क्यामेराबाट लिन सक्नुहुन्छ। अल्ट्रा वाइड एंगलबाट चाहिँ तपाईले 1080p 30 fps सम्म लिन सक्नुहुन्छ। फ्रन्ट क्यामेराबाट पनि 1080p 30 fps सम्म लिन सक्नुहुन्छ। स्टेबलाइजेसनको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ यो फोनमा OIS छ त भनेको छ, तर स्टेबलाइजेसन चाहिँ 4K 30 fps मा केही पनि काम गर्दैन, एकदमै हल्लिन्छ भिडियो हैन, सेकी आउँछ। तर तपाईले 1080p 30 fps मा खिच्नु भयो भनेदेखि चाहिँ त्यहाँ चाहिँ फुटेज अलिकति स्टेबल लाग्यो मलाई। बाकी फोटोजको पर्फर्मेन्सको बारेमा कुरा गर्नु पर्दाखेरि ठिकै मात्र देखिरहेको छु मैले, त्यस्तो धेरै राम्रो छैन, सफ्टनेस अलि बढी लाग्यो मलाई। त्यसैगरी डायनामिक रेन्ज पनि त्यो लेभलको छैन। यसलाई चाहिँ म छिटै तपाईलाई कम्पेरिजन गरेर Redmi Note 15 4G र 5G को दुईटा कम्पेरिजन गरेर लिएर आउने छु, त्यसपछि तपाईलाई अझ राम्रो आइडिया हुनेछ। बाकी तपाईलाई चाहिँ अझै डिटेलमा चाहिँ म Redmi Note 15 5G र CMI Phone 2 Pro को चाहिँ दुईटा कम्पेरिजन लिएर आउने छु। स्पेशली क्यामेरा चाहिँ हामी हेर्नेछौँ कस्तो छ यो दुईटा फोनको। यदि त्यो हेर्न चाहनुहुन्छ भनेदेखि चाहिँ सब्स्क्राइब गरेर बस्नु होला। योपालिको Redmi Note 15 5G मा चाहिँ तपाईले IP66 को वाटर एन्ड डस्ट रेसिस्टेन्स पनि पाउन सक्नुहुन्छ, जुन चाहिँ यो प्राइसको लागि डिसेन्ट हो। यो फोन चाहिँ Android 15 आउट द बक्स लिएर आउँछ HyperOS 2 को साथमा। मेरो विचारमा चाहिँ Android 16 अनि HyperOS 3 को साथमा आएको भए चाहिँ एकदमै बेटर हुन्थ्यो। अब Redmi Note 15 4G मा चाहिँ बरु त्यो नआए पनि 5G मा चाहिँ आउनै पर्थ्यो जस्तो लाग्छ मलाई हैन। त्यसैगरी प्रो सिरिजमा पनि छैन, सो यसमा त के एक्सपेक्ट गर्नु। अनि तपाईले यसमा सफ्टवेयर अपडेट पोलिसी भनेको चाहिँ 2+4 इयर्स को पाउन सक्नुहुन्छ। मेजर अपडेट 2 वर्षको भयो एन्ड्रोइड मेजर अपडेट, अनि तपाईले सफ्टवेयर अपडेटको जुन सेक्युरिटी प्याच अपडेट हुन्छ त्यो चाहिँ 4 वर्षको पाउन सक्नुहुन्छ। त्यति मात्र हैन, यो फोनलाई तपाईले एज अ पावर ब्याङ्क पनि युज गर्न मिल्छ हैन। सो यसमा तपाईले USB C to C केबल लगाएर चाहिँ अरु तपाईहरुको C केबल लाग्नेवाला डिभाइसेसहरु पनि चार्ज गर्न सक्नुहुन्छ। अनि स्पिड पनि राम्रो छ, 18 वाट सम्मको चाहिँ यसले रिभर्स चार्जिङमै सपोर्ट गर्छ। अहिले अब सरसर्ती हेर्नु पर्दाखेरि चाहिँ Redmi Note 15 5G चाहिँ कस्तो छ त यो प्राइसको लागि भनेर सोध्नुहुन्छ भनेदेखि चाहिँ यो फोनको डिस्प्ले डिजाइन हैन इन ह्यान्ड फिलहरु चाहिँ राम्रो छ यो प्राइसको लागि। तर यसको क्यामेरा पनि यो प्राइसमा त्यस्तो धेरै बेस्ट खालको छैन, पर्फर्मेन्स पनि बेस्ट खालको छैन। अलरेडी यो प्राइसमा चाहिँ हामीले क्यामेरा पर्फर्मेन्सको लागि चाहिँ राम्रो अप्सनहरु चाहिँ पाउन सक्छौं। त्यो भएर चाहिँ यो फोन यो प्राइसको लागि चाहिँ एउटा डिसेन्ट अप्सन, गुड अप्सन मात्र देखिन्छ, त्यस्तो धेरै बेस्ट अप्सन बबाल वाला फोन चाहिँ देखिदैन। पहिला Redmi को फोन हुने गर्थ्यो, अहिले चाहिँ त्यो लेभलको यो फोन चाहिँ मैले देखिन। बाकी तपाईलाई के लाग्यो Redmi Note 15 5G को बारेमा मलाई तपाईले कमेन्ट सेक्सनमा भन्नु होला। यदि तपाईलाई यो भिडियो मन पर्यो भनेदेखि चाहिँ लाइक गर्नु होला। यदि तपाईहरु हाम्रो च्यानल सब्स्क्राइब पनि गर्नु होला। म भेट्नेछु तपाईहरुसँग अर्को भिडियोमा।